नमस्ते साथै स्वागत गर्न चाहन्छु पावरपोइन्ट ग्राफिक्स युट्युब च्यानलमा र म हुँ क्रिस। सधैँ आज पनि उपस्थित भइसकेको छु एक नयाँ पावरपोइन्ट ट्युटोरियल लिएर। अब सिक्नको लागि तयार हुनुहोस्। त्योभन्दा अगाडि आज बनाउने ग्राफिक्सको प्रिभ्यू हेर्नुहोस्। यसमा हामीले 4 स्टेप देख्न सक्छौं भने हाम्रो रिक्वायरमेन्ट अनुसार हामीले यसलाई थप्न पनि सक्छौं। जस्तै यो चाहिँ हामीले 6 स्टेपमा बनाएको इन्फोग्राफिक हो। अबला भने हामी कम्प्युटर स्क्रिनतर्फ लागौं। हामी हाम्रो कम्प्युटर स्क्रिनमा आइसकेका छौं। सबैभन्दा पहिला तपाईले यो ब्याकग्राउन्डलाई केही कलर दिनुहोस्, जसको लागि तपाई राइट क्लिक गर्नुहोस् र फर्म्याट ब्याकग्राउन्डमा गएर कलरमा जानुहोस् र यो ग्रे कलर दिनुहोस्। त्यसपछि तपाई इन्सर्टमा जानुहोस्, सेभ र यो रेक्ट्याङ्गल लिनुहोस् र यहाँनिर ड्र गर्नुहोस् र यसलाई तपाईको आवश्यकता अनुसार टिल्ट गरिदिनुहोस् र यसलाई सेन्टरमा मिलाइदिनुहोस् र यसको साइज इन्क्रिज गरिदिनुहोस् तपाईको रिक्वायरमेन्ट अनुसार। अहिलेलाई म यो साइज दिनेछु र यसलाई सेप आउटलाइनमा जानुहोस्, नो आउटलाइन गरिदिनुहोस्। त्यसपछि तपाई ग्रेडियन्ट फिलमा जानुहोस् र यसलाई 2 स्टप ग्रेडियन्ट फिल दिनुहोस्। फर्स्टमा ब्ल्याक दिनुहोस् र यसको यो डाइरेक्सन चेन्ज गरिदिनुहोस्, लिनियर राइट गरिदिनुहोस् र यसलाई पनि तपाईले ब्ल्याक कलर दिनुहोस् र यसको ट्रान्सपेरेन्सी बढाइदिनुहोस्। त्यसपछि हामीले यो सेप देख्ने छौं। त्यसपछि तपाई फेरि इन्सर्टमा जानुहोस्, सेभ र यो राउन्डेड रेक्ट्याङ्गल लिनुहोस् र यहाँ ड्र गर्नुहोस्। त्यसपछि सेप आउटलाइनमा जानुहोस्, नो आउटलाइन गरिदिनुहोस् र फेरि इन्सर्टमा जानुहोस्, सेभ र यो राइट ट्रायङ्गल लिनुहोस् र यहाँनिर ड्र गरिदिनुहोस् र यसलाई तपाईले केही मिलाउनुहोस्। त्यसपछि तपाईले यो रेक्ट्याङ्गल र यो ट्रायङ्गललाई सेलेक्ट गर्नुहोस् र मर्ज सेपमा गएर सब्ट्र्याक्ट गरिदिनुहोस्। त्यसपछि तपाईले यो सेप पाउनुहुनेछ र यसलाई तपाईले यहाँनिर लगेर राखिदिनुहोस् र यसलाई राइट क्लिक गर्नुहोस् र सेन्ड टु ब्याक गरिदिनुहोस्। त्यसपछि तपाईँ ग्रेडियन्ट फिलमा जानुहोस्, यसको डाइरेक्सन चेन्ज गरिदिनुहोस् र यसलाई कलर दिनुहोस्। अहिलेलाई मैले यो पिङ्क कलर दिएको छु। त्यसपछि तपाईँ इफेक्टमा जानुहोस्, स्याडोमा जानुहोस् र अफसेट टप राइट स्याडो दिनुहोस् र यसको डिस्टेन्स केही बढाइदिनुहोस् र यसको ब्लर पनि बढाइदिनुहोस्। त्यसपछि तपाईँ फेरि इन्सर्टमा जानुहोस्, टेक्स्ट बक्सलाई लिनुहोस् र यहाँनिर ड्र गर्नुहोस् र नम्बर लेखिदिनुहोस् 01 र यसलाई होममा जानुहोस्, रिसाइज गर्नुहोस्, यसको साइज इन्क्रिज गरिदिनुहोस्, बोल्ड गरिदिनुहोस् र यसको फन्ट चेन्ज गरिदिनुहोस् तपाईको रिक्वायरमेन्ट अनुसार। म अहिले ओसवर्ड फन्ट दिन्छु र तपाईको फेभरेट दिन सक्नुहुन्छ। त्यसपछि यसको कलर चेन्ज गरिदिनुहोस् र यहाँनिर लगेर राखिदिनुहोस्। यसको साइज अझै इन्क्रिज गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँ टेक्स्ट अप्सनमा जानुहोस्, टेक्स्ट इफेक्टमा जानुहोस् र स्याडोमा गएर अफसेट बटम राइट स्याडो दिनुहोस् र यसको डिस्टेन्स बढाइदिनुहोस्। त्यसपछि तपाईँ यसलाई सेलेक्ट गर्नुहोस् र ग्रुप गरिदिनुहोस्। त्यसपछि तपाईले आफ्नो रिक्वायरमेन्ट अनुसार यसलाई डुप्लिकेट बनाउनुहोस्। अहिलेलाई म 4 स्टेपको बनाउने छु। म यसलाई डुप्लिकेट बनाउने छु र यसलाई तपाईँ सेप फर्म्याटमा गएर रोटेटमा जानुहोस्, रोटेट लेफ्ट बाई 90 डिग्री गरिदिनुहोस् र फेरि तपाईँ गएर फ्लिप भर्टिकल गरिदिनुहोस्। त्यसपछि हामीले यो सेपलाई यहाँनिर मिलाएर राखिदिन सक्छौं। त्यसपछि यसलाई राइट क्लिक गर्नुहोस्, सेन्ड टु ब्याक गरिदिनुहोस्। त्यसपछि तपाईँ फेरि यसलाई डुप्लिकेट बनाउनुहोस् र यहाँनिर राखिदिनुहोस्। फेरि तपाईँ यसलाई पनि डुप्लिकेट बनाउनुहोस् र यहाँनिर राखिदिनुहोस् र यसलाई पनि राइट क्लिक गर्नुहोस् र सेन्ड टु ब्याक गरिदिनुहोस् र यसलाई प्रपरली मिलाउनुहोस् तपाईको आवश्यकता अनुसार
र यसलाई पनि सेन्ड टु ब्याक गरिदिनुहोस्। त्यसपछि तपाईँ यो रडलाई केही सानो गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँ यो सबैलाई सेलेक्ट गर्नुहोस् र केही सेन्टर पोइन्टमा राखिदिनुहोस्। त्यसपछि तपाईँ यसको कलर चेन्ज गर्न सक्नुहुन्छ। यसलाई सेलेक्ट गर्नुहोस्, ग्रेडियन्ट फिल्डमा जानुहोस् र यसको कलर चेन्ज गरिदिनुहोस्। अहिलेलाई म ग्रीन कलर दिनेछु। त्यसपछि यसको पनि चेन्ज गरिदिनुहोस्। यसलाई म ब्लू कलर दिनेछु। त्यसपछि यसको पनि चेन्ज गरिदिनुहोस्। त्यसपछि यो नम्बरलाई पनि तपाईँ चेन्ज गरिदिनुहोस्। त्यसपछि तपाईँ टेक्स्ट बक्स लिनुहोस् र यहाँ ड्र गर्नुहोस् र यहाँ हेडलाइन लेख्नुहोस्। त्यसपछि यसलाई बोल्ड गरिदिनुहोस् र यसको फन्ट पनि चेन्ज गर्न सक्नुहुन्छ। म चाहिँ ओसवर्ल्ड फन्ट नै राख्नेछु। त्यसपछि यसलाई यहाँनिर मिलाएर राखिदिनुहोस्। त्यसपछि फेरि टेक्स्ट बक्स लिनुहोस् र यहाँ तपाईँको डिटेल्स लेख्न सक्नुहुन्छ। म चाहिँ यहाँ डमी टेक्स्ट राख्नेछु। त्यसपछि यसको साइजलाई तपाईँले घटाइदिनुहोस् र यसलाई मिलाएर यहाँनिर राखिदिनुहोस् र यसको कलर चेन्ज गरिदिनुहोस्। त्यसपछि तपाईँ यो दुवै टेक्स्टलाई सेलेक्ट गर्नुहोस् र एलाइनमा गएर एलाइन टु लेफ्ट गरिदिनुहोस् र यसलाई ग्रुप गरिदिनुहोस्। त्यसपछि तपाईँले यही टेक्स्टलाई डुप्लिकेट गर्नुहोस् र यसमा पनि राखिदिनुहोस् र यसैलाई डुप्लिकेट गरेर यो साइडमा पनि राखिदिनुहोस् र यसको लागि तपाईँ फेरि यसलाई अनग्रुप गरिदिनुहोस्। त्यसपछि तपाईँ फेरि एलाइनमा जानुहोस् र एलाइन टु राइट गरिदिनुहोस्। त्यसपछि तपाईँ यो टेक्स्टलाई सेलेक्ट गर्नुहोस् र होममा जानुहोस् र एलाइन टु राइट गरिदिनुहोस्। त्यसपछि तपाईँ फेरि यो दुवै टेक्स्टलाई सेलेक्ट गर्नुहोस् र ग्रुप गरिदिनुहोस्। त्यसपछि तपाईँले यसैलाई डुप्लिकेट गरेर यसमा पनि राखिदिनुहोस्। त्यसपछि तपाईँले यसमा आइकनहरू सेट गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँ इन्सर्टमा जानुहोस्, आइकन र तपाईँको रिक्वायरमेन्ट अनुसारको आइकन्स तपाईँले यहाँ सेलेक्ट गर्न सक्नुहुन्छ। म ऱ्यान्डमली सेलेक्ट गर्नेछु। त्यसपछि म यहाँ राखिदिनेछु। त्यसपछि तपाईँले यो टेक्स्टलाई सेलेक्ट गर्नुहोस् र यो आइकनलाई पनि सेलेक्ट गर्नुहोस् र ग्रुप गरिदिनुहोस्। यसलाई पनि ग्रुप गरिदिनुहोस् र यसलाई पनि ग्रुप गरिदिनुहोस्। त्यसपछि तपाईँ यो आइकनलाई सेलेक्ट गर्नुहोस् र यसको कलर चेन्ज गरिदिनुहोस् र यो हेडलाइन्सलाई पनि चेन्ज गरिदिनुहोस्। यसलाई पनि चेन्ज गरिदिनुहोस्। यो हेडलाइन्सलाई पनि चेन्ज गरिदिनुहोस्। त्यस्तै गरी यसलाई पनि चेन्ज गरिदिनुहोस्। ग्रीन कलर, यसको लागि पनि ग्रीन कलर र यसको लागि पनि सेम कलर तपाईँले दिनुहोस्। यसमा रेड कलर। ओके, यति भइसकेपछि हामी अब यसलाई एनिमेसन दिनेछौँ। त्योभन्दा पहिला तपाईँले यो टेक्स्ट बक्स र यो रेक्ट्याङ्गललाई चाहिँ सेलेक्ट गर्नुहोस्। सरी, यसलाई नगर्नु होला। त्यसपछि ग्रुप गरिदिनुहोस्। रेक्ट्याङ्गल र यो टेक्स्ट ग्रुप, यसलाई पनि ग्रुप गरिदिनुहोस्। अब भने हामी यसलाई एनिमेसन दिन सक्छौँ, जसको लागि तपाईँ एनिमेसनमा जानुहोस्, यसलाई सेलेक्ट गर्नुहोस् र एनिमेसन अप्सनमा गएर तपाईँले यसलाई जुम एनिमेसन दिनुहोस् र यसको ड्युरेसन केही स्लो गरिदिन सक्नुहुन्छ। मैले 1 राखेको छु। त्यसपछि तपाईँ यसलाई सेलेक्ट गर्नुहोस् र फेरि तपाईँ एनिमेसनमा जानुहोस् र यसको लागि तपाईँले वाइप एनिमेसन दिनुहोस् र यसको डाइरेक्सन चेन्ज गरिदिनुहोस् फ्रम लेफ्ट र आफ्टर प्रिभियस गरिदिनुहोस्। त्यसपछि म चाहिँ यही एनिमेसन सबैमा पेन्ट गरिदिन्छु, जसको लागि यसलाई सेलेक्ट गर्नेछु। एनिमेसन पेन्टर लिएर यसमा क्लिक गर्नेछु। त्यसपछि यसलाई पनि सेलेक्ट गर्नेछु। एनिमेसन पेन्टर लिएर यसमा पेन्ट गरिदिनेछु र यसको चाहिँ म डाइरेक्सन चेन्ज गरिदिनेछु, फ्रम राइट गरिदिनेछु र यसलाई पनि म आफ्टर प्रिभियस गरिदिनेछु। त्यसपछि म फेरि यसलाई सेलेक्ट गर्नेछु। एनिमेसन पेन्टर लिएर यसमा क्लिक गरिदिनेछु। फेरि यसलाई सेलेक्ट गर्नेछु। त्यसपछि एनिमेसन पेन्टर लिएर यसमा पेन्ट गरिदिनेछु। त्यस्तै गरी यसको पनि यसलाई सेलेक्ट गर्नेछु। एनिमेसन पेन्टरले यसमा पेन्ट गरिदिनेछु र अन्तिम यो टेक्स्टलाई पनि म एनिमेसन पेन्टरको सहायताले यहाँ पेन्ट गरिदिनेछु। ओके, त्यसपछि हामी यसलाई क्लोज गरिदिन सक्छौँ र अब भने हामी यसको प्रिभ्यू हेर्न सक्नेछौँ।
आज चाहिँ तपाईहरुले पनि म सँगसँगै यो डिजाइनलाई बनाउनु भयो र यदि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन प्रेस गरी अल नोटिफिकेसन अन गर्न नबिर्सिनुहोस् भन्दै आजको क्लासबाट बिदा हुन्छु फेरि भेटौँला।